नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हाले लगत्तै उद्योगी व्यवसायहरूलाई बालुवाटारमै बोलाएर छलफल गर्नुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा निवर्तमान हुनुभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी व्यवसायलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घका उद्योगी व्यवसायहरूसँग छलफल भएको थियो। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा उद्योग धन्दा बन्द भएका छन्। साना, मझौला, ठुला सबै खालका उद्योग व्यवसाय, होटल, पर्यटन सबै क्षेत्र प्रभावित हुँदा लाखौं श्रमिक मजदुरहरू बेरोजगार भएको अवस्था छ। उद्योगी व्यवसायहरूले पनि श्रमिक मजदुरहरूको अवस्था कमजोर बन्दै गएको, उद्योग धन्दा बन्द भएको, के गर्ने भनेर प्रधानमन्त्री समक्ष समस्याहरू राखेका थिए। प्रधानमन्त्रीले पनि तपाईँहरूको समस्याहरू के छ भन्नुहोस् भन्नुभएको थियो। छलफलमा निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि सँगै रहनुभएको थियो। के भयो त छलफलमा? अब उद्योग धन्दा, आर्थिक क्षेत्र कता जाँदैछ, प्रधानमन्त्रीले अबको अर्थतन्त्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने विषयमै छलफलमा सहभागी हुनुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छासँग आज हामी कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ यतिखेर वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार नवराजी। हजुर, यहाँलाई हिजोको बैठकमा तपाईँ पनि पुग्नु भएको थियो प्रधानमन्त्रीको कार्यालयमा, निवासमा। छलफलमा प्रधानमन्त्रीसँग तपाईँहरूले के कुरा राख्नुभयो, के छलफल भयो नि हिजो राति बेलुका 5:30 बजे सम्माननीय प्रधानमन्त्रीले उद्योग वाणिज्य महासङ्घको नेतृत्ववर्ग र अन्य निजी क्षेत्रका छात्र सङ्गठनहरूलाई आफ्नो निवासमा बोलाउनु थियो र मुख्य दुईटा क्षेत्रमा उहाँको जिज्ञासा थियो। एउटा यो अहिलेको जुन लकडाउन या निषेधाज्ञा चलिरहेको छ, यसलाई कसरी अगाडि बढाउनु, यसमा हाम्रो राय के छ, क्षेत्रको राय के छ, र अर्को यो जुन लामो निषेधाज्ञा या यो जुन लकडाउनले गर्दाखेरि उद्योग धन्दा चौपट भइसकेको छ। हाम्रो मुलुकमा हामी ऋणात्मकमा गइसकेका छौँ। झन्डै 22% युवाहरूले रोजगारी गुमाइसकेका छन्। यस्तो बेलामा उद्योग धन्दा, उद्योग व्यापार व्यवसायलाई कसरी फेरि पहिलाकै स्थानमा लिएर आउने, यो विषयमा चाहिँ छलफल गर्नु। जस्तो यहाँले पनि भन्नुभयो 22% युवाहरूले रोजगारी गुमाएको अवस्था छ, उद्योग धन्दाहरू बन्द छ, लकडाउन निषेधाज्ञाले गर्दाखेरि अझै अब उद्योग धन्दा कसरी अगाडि बढ्छ र प्रधानमन्त्रीको चासो चाहिँ कहाँनिर रहेछ, यहाँले के थाहा भन्नुभयो? पहिला त जसरी मैले अघि भने, सामान्य प्रधानमन्त्रीले अहिलेको निषेधाज्ञा भइरहेको छ। अब यसमा धेरै जस्तो साथीहरूले के भन्यो भने अहिलेको निषेधाज्ञा यसरी नै चल्ने हो भने अर्थतन्त्र पोइन्ट अफ नो रिटर्न भनेपछि सधैँभरिको लागि हामी पर्न सक्छ, हामी फेल स्टेटतिर जान सक्छौँ। र अहिले कोभिड-19 को समस्या त्यसै जाने होइन, हामी यहीसँग बाँच्न पनि सिक्नुपर्छ र प्रोटोकल मेन्टेन गरेर सबै उद्योग धन्दा खोलिनुपर्छ भन्ने हामीले राय सुझाव सामान्य प्रधानमन्त्रीज्यूलाई दियौँ। मलाई लाग्छ सबै छात्र सङ्गठनहरूले एकै स्वरमा यो कुरा राखेका थिए र यसमा पनि सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट पनि रियाक्सन यही आयो। उहाँले पक्कै पनि ज्यानको बचाउने उहाँको प्रथम जिम्मेवारी रहेको भन्ने कुरा पनि राख्नुभयो, तर अर्थतन्त्र पनि चल्नुपर्छ भन्ने कुरा उहाँले राख्नु पर्यो। श्रीमान गभर्नर साहब र योजना आयोगका प्रमुखज्यूले पनि आफ्नो विचारहरू राखेका थिए। हजुर हो, छलफलमा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कणेल पनि सहभागी हुनुहुन्थ्यो। भनेपछि त्यहाँ ब्याङ्क वित्तीय संस्थाका ब्याज दरका बारेमा, सहुलियतका बारेमा पनि कुराहरू उठेको छ र वास्तवमा पछिल्लो पटक भाइरसको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा मानिसहरूको मृत्यु हुने क्रम बढिरहेको छ होइन, र जनजीवन झन बढी चाहिँ कमजोर बन्दै गइरहेको छ, आर्थिक जीवन पनि कमजोर बन्दै गएको छ। यो अवस्थामा तपाईँहरूले, निजी क्षेत्रले अब कस्तो रणनीति लिएर अगाडि बढ्नुहुन्छ? मानिसहरू पनि मर्दैछन्, दुःख पाइरहेको अवस्था पनि छ, रोजगारी पनि गुमेको छ होइन, सरकारलाई पनि अप्ठ्यारो अवस्था छ, निजी क्षेत्र पनि निकै कमजोर बन्दै गइरहेको छ भने यस्तो अवस्थामा रणनीति के त? अब कसरी अगाडि बढ्ने? पक्कै पनि नवराजी, अहिलेको समस्यामा सरकार, निजी क्षेत्र र सम्पूर्ण नेपाली जनताहरू हामी सबैजना अप्ठ्यारोमा छन्। सबैजनालाई अहिले आफ्नो जीवन
व्यतीत गर्नको लागि पनि गाह्रो भइरहेको छ। हामीले जब 4 महिनाको लकडाउन भएको थियो त्यसबेला विस्तृत रूपमा फिस्कल स्टिमुलस र मोनेटरी स्टिमुलसको हामीले एउटा अवधारणा लिएर आएका थियौँ, जसले गर्दाखेरि उद्योग धन्दा फेरि चलायमान हुन सक्छ, उद्योग धन्दा चल्यो भने मात्रै रोजगारी सृजना हुन सक्छ, अनि मात्रै रासो उठ्न सक्छ, अनि मात्रै राज्य सञ्चालन हुन सक्छ भन्ने कुरा को महत्त्व हामीले बुझाएका थियौँ। केही कुराहरू बजेटमा फिस्कल पोलिसीमा चाहिँ समावेश गरिएको थियो, तर धेरैजसो हाम्रो मागहरू मोनेटरी पोलिसीमा चाहिँ समावेश गरिएको थियो। यो चाहिँ एकदमै सकारात्मक पक्ष थियो। मोनेटरी पोलिसीमा हामीले उठाउँदै आएको ब्याज दरको कुरा, रिस्ट्रक्चरिङको कुरा र पुनर्कर्जाको कुरा, यो सबै कुरा चाहिँ एकदमै राम्ररी एड्रेस पनि भएको थियो। जस्तो वास्तवमा यहाँले राम्रोसँग बुझ्नु पनि भएको छ, 22% युवाहरूले रोजगारी गुमाएका छन् भनेर यहाँले पनि भन्नुभयो। मानिसहरू रोगले मर्ने कि भोगले मर्ने भन्ने कुरा पनि प्रधानमन्त्रीको तहमा प्रधानमन्त्रीसँग छलफल भएको छ भनिसक्नु भएको छ। भनेपछि यस्तो अवस्थामा अब आगामी दिनमा नेपालको अर्थतन्त्र कसरी अगाडि बढ्नेछ, अब यो विषयमा तपाईँहरूको भनौँ न छाता संस्थाका प्रतिनिधिहरूले के सुझावहरू बुदागत रूपमा के राख्नुभयो त? हजुर, यहाँको चाहिँ भिडियो अन गरिदिनु होला उपाध्यक्षज्यू। बुन्दागत रूपमा कुरा गर्ने हो भने सबैभन्दा पहिला हामीले अहिलेको जुन निषेधाज्ञा छ त्यसलाई खोलेर अगाडि बढ्नु। यहाँले भन्दै हुनुहुन्थ्यो नि बुदागत रूपमा के कुरा भन्नुभयो र आम नागरिकलाई पनि सबैलाई चासो छ, यो निजी क्षेत्रका उद्योगी व्यवसाय साना मजुला सबै खालका व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्री तहमा के चाहिँ छलफल भयो, कुराकानी भयो र अब बन्ने नयाँ अर्थमन्त्री कुहाउँदै हुनुहुन्छ र निवर्तमान अर्थमन्त्रीको नि भूमिका के हुनसक्छ भन्ने पनि कुरा निकै आइरहेको छ बजारमा, के भन्नुहुन्छ? मुख्य 5 वटा कुरा हामीले जुन राखेका छौँ नवराजी। पहिला चाहिँ हामीले के भनेका छौँ भने यो निषेधाज्ञा खोलिनुपर्छ। हामीले एउटा प्रोटोकल जुन WHO ले बनाएको प्रोटोकललाई फलो गरेर अहिले निषेधाज्ञा खोल्नुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। दोस्रो कुरा हामीले के राखेका थियौँ भने जुन पहिला मोनेटरी पोलिसीले भनेको थियो, जुन सहुलियतहरू दिएको थियो, त्यो अहिले पनि त्यसको चाहिँ इम्प्लिमेन्टेसन भएको छैन र त्यसलाई चाहिँ चाँडै इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। खास गरेर पुनर्कर्जा, जुन 2 खर्बको पुनर्कर्जा जुन साना र मझौला उद्योगिक व्यवसायहरूलाई राहत दिने हिसाबले आएको थियो, त्यो विषयमा हामीले आफ्नो कुरा राख्यौँ। त्यसपछि जुन बिजुलीमा जुन सरकारले पहिला नै घोषणा गरेको थियो कि यो जुन डिमान्ड शुल्क नलाग्ने, यस बारेमा पनि अहिलेसम्म त्यो भएको छैन। त्यो डिमान्ड शुल्कको बिल अहिले पनि उद्योगिक व्यवसायहरूलाई आइरहेको छ, यसबारेमा हामीले छलफल गऱ्यौँ। त्यसपछि बिजुलीको जुन डेडिकेटेड लाइन सम्बन्धी विवाद चलेको थियो त्यो अख्तियारमा गएको थियो, अख्तियारले एउटा निर्णय गरेर पनि दिएको छ र त्यसको पनि राहत उद्योगिक व्यवसायहरूले नपाएको गुनासो हामीले राखेका थियौँ। त्यसपछि हामीले के राख्यौँ भने यस्तो समयमा हामीले आफ्नो कर्मचारीहरूलाई या इम्प्लोइजहरूलाई अहिले स्यालेरी दिनुको लागि हामीलाई एकदमै कठिन भइरहेको छ, यसमा केही राहत दिने हो कि भन्ने कुरा हामीले राखेका थियौँ। किनभने सरकारले पहिला घोषणा गरेको के थियो भने 50% हामी राखिदिन्छौँ, 50% उद्योग व्यवसायहरूले राखौँ र यसलाई चाहिँ पछि हामी एडजस्ट गरौँला भन्ने कुरा राखेको थिएँ। हामीले चाहिँ यो एउटा अनुदानको रूपमा आउनुपर्छ, किनभने बन्दको समयमा हामी पैसा दिन सक्दैनौँ भन्ने कुरा हामीले राख्यौँ। त्यसपछि हामीले फिस्कल स्टिमुलसको केही उपायहरू अझ लिएर आउने कि भनेर हामीले राख्यौँ। जस्तै अर्को देशहरूले पनि राखेको थियो। जस्तै उदाहरणको लागि हामीले के भन्यौँ भने 50 लाखभन्दा कम ऋणी व्यावसायिक ऋणीहरूलाई केही ब्याज दरमा राहत दिने हो कि भन्ने कुरा पनि हामीले राख्यौँ। त्यसबाहेक हामीले अन्य पनि फिस्कल स्टिमुलसहरूको रूपमा जस्तै जुन सबैभन्दा गरिब जनता छन् उनीहरूलाई चाहिँ कुनै न कुनै तरिकाले राहत हामीले दिन सक्यौँ भने त्यसले चाहिँ फेरि उद्योग धन्दा चल्न सक्छ, फेरि रासो उठ्न सक्छ र फेरि रोजगारी सृजना हुन सक्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। तर सबैले एउटै स्वरमा के भनेका थिए भने अब लकडाउन या निषेधाज्ञा खुल्नुपर्छ, उद्योग व्यवसाय प्रोटोकल राखेर अब चाहिँ हामीले खोल्नै पर्छ, यसको कुनै विकल्प छैन भन्ने कुरा हामीले राखेका थियौँ। र यो निषेधाज्ञा अझ बढी लम्बियो भने उद्योग व्यवसाय कहिल्यै ठिक नहुने स्थितिमा आउँछन्, यो सधैँभरिको लागि बिरामी पर्न सक्ने र यसले चाहिँ ब्याङ्किङ क्षेत्र लगायत अन्य पनि राज्य प्रणालीमा चाहिँ ठुलो असर पर्छ भन्ने कुराहरू हामीले राखेका थियौँ।
जस्तो यहाँले निषेधाज्ञा खोलिनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीको जवाफ कस्तो रह्यो? जस्तो सरकारले निषेधाज्ञा बढाउँदै लिएर जाने भन्ने कुरा चाहिँ बुझिएको छ, बाहिर बजारमा चर्चा छ। उद्योगी व्यवसाय, साना मझौला सबै खालको व्यवसायले होइन अब उद्योग धन्दै खोल्नुपर्छ भन्ने कुरा गरिरहेको छन्। र अझै पनि मैले के कुरा सुनिरहेको छु बिहान भने साना केही उद्योग व्यवसायहरू अब सडकमै उत्रने भन्नेसम्मको पनि कुरा आइसकेको छ। यो अवस्थाले कसरी चाहिँ अगाडि बढ्न सकिएला? र सरकारले लकडाउन अथवा सटडाउन अथवा निषेधाज्ञा गर्दै जाने, तपाईँहरू होइन भोकले मर्नु भन्दा पनि रोगले भन्दा भोकले मर्न आँट्यो भन्दै हुनुहुन्छ भने कहाँनिर सहमति होला? उद्योग चलाउन सक्ने अवस्था कसरी बन्ला? अब हिजो हामीले आफ्नो कुरा राखिसकेपछि सामान्य प्रधानमन्त्रीले ज्यूले पक्कै पनि चिन्ता व्यक्त गर्नुभयो। उहाँलाई ज्यानको सबै नेपाली जनताको ज्यानको चिन्ता पनि थियो र उहाँले यो खोल्दाखेरि कतिको जोखिम उठाउनुपर्छ भन्ने कुरामा उहाँलाई चिन्ता थियो। तर अब यो नखोलेपछि अब यसको कुनै विकल्प पनि छैन भन्ने कुरा पनि उहाँले आफ्नो अभिव्यक्तिमा बोल्नुभयो। र जस्तो यहाँनिर एउटा कुरा जोडिहालौँ, सरकारले लकडाउन खुकुलै गर्दै गर्दा निकै भिडभाड बढ्यो र सुरक्षा सावधानी पनि अप्नाएन र सतर्कता पनि अप्नाएन र जथाभावी रूपमा भिडभाड त बढेकै हो नि, होइन? होइन, पक्कै पनि बढेको। त्यसैले गर्दाखेरि सायद नयाँ प्रोटोकल आउँछ होला। उहाँले नयाँ प्रोटोकलको कुरा गर्नुभयो। केही साथीहरूले जोड बेजोड उद्योग व्यवसायलाई पनि जोड बेजोडको हिसाबले भन्नाले कुनै दिन हार्डवेयर पसल खोल्ने, कुनै दिन अन्य किसिमको अब फेसनको कपडाको पसल खोल्ने, यस्तो गरेर कुनै गर्न सकिन्छ कि भन्ने कुराहरू पनि त्यहाँ कुरा भयो। र ट्रान्सपोर्टेसनलाई पनि जोड बेजोडमा राख्ने कुराहरू पनि त्यहाँ उठेको थियो। र यसरी गर्दाखेरि भिड पनि कन्ट्रोल गर्न सकिने र त्यो अन्य WHO को प्रोटोकल पनि हामीले मेन्टेन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ त्यहाँ छलफल भयो। जस्तो अनि छलफलमा तपाईँले साना व्यवसायहरू, साना मझौला, श्रमिक मजदुरहरूको विषयमा कुरा राख्नु भएन? होइन, पक्कै पनि राख्यौँ। हामीले के भन्यो भने एउटा औपचारिक क्षेत्रमा 22% भन्दा बढी युवाहरूले रोजगारी पाउने स्थिति आएको छ। नयाँ रोजगारी सिर्जना हुने एकदमै चुनौतीपूर्ण रहेको छ। र एउटा हामीले महत्त्वपूर्ण कुरा के राखेका छौँ भने हामीका नेपालमा विदेशी कामदारहरू पनि 7-8 लाख भन्दा बढी विदेशी कामदारहरू पनि काम गरिरहेका छन्। र उनीहरू काम गर्ने किन हो भने हामी नेपालीहरूमा त्यो सिप छैन र त्यही कारणले उनीहरूले काम गरिरहेका छन्। अब नेपालीहरूलाई पनि त्यो सिप सिकाउनेतिर अब कसरी ध्यान दिने भन्ने कुराहरू एकदम त्यसमा पनि गम्भीर छलफल भयो। र यो हजुर, यहाँनिर अर्को एउटा कुरा छ, यहाँ जुन रोजगारीको विषय जोड्नुभयो। अहिले विदेशमा रहेका श्रमिक मजदुरहरू पनि घर फर्कने क्रम बढिरहेको छ। ती युवाहरूलाई पनि रोजगारी दिनुपर्ने हुन्छ सरकारले, निजी क्षेत्रले, यहाँहरूले, होइन? त्यस कारणले गर्दा फर्केर आएका युवाहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कतिको चासो व्यक्त गरेको पाइयो? अब अहिले त 5 लाखभन्दा बढी युवाहरू तर्खरमा छन् भन्ने कुरा देखिएकै छ। उनीहरूलाई पनि जुन अहिले 5 देखि 7 लाख भारतीय कामदार या विदेशी कामदारहरू यहाँ नेपालमा काम गरेका छन्, उनीहरूलाई सबैभन्दा पहिला त्यसमा गर्न सकिन्छ कि भन्ने कुरामा पनि छलफल भयो। र किन हामी नेपालीहरू देशमा काम गर्न चाहँदैनन् र बाहिर विदेशमा काम गर्न मात्रै चाहन्छन्, यसमा के कारणहरू होला, यो विषयमा पनि केही साथीहरूले आफ्नो राय व्यक्त गर्नुभयो। उपाध्यक्षज्यू, एउटा कुरा जस्तो राष्ट्र ब्याङ्कका गभर्नरज्यू पनि त्यहीँ हुनुहुन्थ्यो, योजना आयोगको उपाध्यक्ष त्यहीँ हुनुहुन्थ्यो। यहाँहरूले पनि निजी क्षेत्रले मौद्रिक नीतिको स्वागत गर्नुभएकै हो, होइन? ब्याङ्क वित्तीय संस्थामा सहुलियत कर्जाहरू अथवा सहुलियतको एउटा प्याकेज आएको छ। अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा तरलता पर्याप्त रूपमा छ, लगानी गर्न सकिएको अवस्था छैन। यस्तो अवस्थामा ब्याङ्कलाई पनि चलायमान बनाउने, लगानी पनि बढाउने र निजी क्षेत्रले पनि अलिकति अगाडि बढ्ने तङ्ग्रने कुरा भएन राष्ट्र ब्याङ्कका गभर्नरका सामु पनि? यो कुराहरू भएको थियो, किनभने हामीले पुनर्कर्जाको कुरा राखेँ। गभर्नर साहबले एउटा कुरा के राख्नुभयो भने अहिले हाम्रो अरू राष्ट्रको तुलनामा नेपालको अहिले अर्थव्यवस्था सुदृढ नै रहेको छ, किनभने हामीका सुधानान्तरको कुनै समस्या रहेको छैन। हाम्रो श्रीमान गभर्नर साहबले अहिले 14-15 महिना र ऐतिहासिक रूपमा हामीका विदेशी मुद्राको सञ्चय रहेको कुरा पनि राख्नुभयो। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र सङ्कटमा नपर्ने कुरा उहाँले आफ्नो विचार राख्नुभयो। र उहाँले यो अनि ब्याङ्कले भनिरहेको छ नि अहिले हामीसँग तरलता रहेको अवस्था छ, लगानी गर्न पाइरहेको अवस्था छैन भनेर ब्याङ्क वित्तीय संस्थाले भनिरहेको अवस्था पनि छ नि त? हो, यो कुरामा पनि उहाँले चिन्ता व्यक्त गर्नुभयो, किनभने ब्याङ्कमा अत्याधिक तरलता पर्दाखेरि ब्याङ्कको स्वास्थ्य पनि राम्रो छैन अहिले।
र त्यसले गर्दाखेरि पुनर्कर्जालाई पनि जुन हिसाबले यसलाई प्रोजेक्ट गरिएको थियो त्यो पनि हुन सकेको छैन र त्यो आधारमा उहाँले यो विषयमा पनि आफ्नो चिन्ता व्यक्त गर्नुभयो। तर उहाँलाई के एउटा कुरा विश्वास थियो भने र उहाँले यो उद्योग धन्दा चाहिँ फेरि चलायमान गराउनुपर्छ भन्ने कुरा पनि राख्नुभयो र उहाँले एउटा कुरा के विश्वास दिनुभयो भने अरू देशको दाजुमा हामीका उद्योग व्यवसाय चलायमान भइसकेपछि हामी पहिलाकै स्थितिमा पुग्नको लागि धेरै समय लाग्दैन भन्ने विश्वास पनि उहाँले दिनुभयो। जस्तो त्यहाँ विज्ञ अर्थमन्त्री रहनुभएका डाक्टर युवराज खतिवडनसँगै रहनुभएको थियो, उहाँले नेतृत्व गरिरहनुभएको छ अर्थतन्त्रको, होइन, भर्खरै निवर्तमान हुनुभएको थियो। निवर्तमान हुनुभएका अर्थमन्त्रीजीको भनाइ चाहिँ के पाउनुभयो? उहाँको भनाइ के थियो? अब निवर्तमान अर्थमन्त्रीज्यूले, किनभने उहाँ सायद नेपालको अर्थतन्त्र उहाँभन्दा बढी कसैले बुझेको छैन र हाम्रो प्रश्नहरूको धेरै प्रश्नहरूको जवाब र उहाँको कमेन्ट्सहरू पूर्व अर्थमन्त्रीज्यूले नै दिनुभएको थियो र उहाँले यो कुरा पनि के राख्नुभयो भने फिस्कल स्टिमुलसहरू हामीले बढी दियो भने त्यसले ट्याक्स फेरि बढाउनु पर्ने अवस्था हुनसक्छ, त्यसलाई कसरी ब्यालेन्स गर्ने गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो उद्योगी व्यवसायले कर तिर्न सक्दैन भने एउटा कुरा अझ हस् भन्नुहोस्। हजुर हजुर उहाँले एउटा कुरा अझ के थप्नुभयो भने कि हाम्रो बेसिक प्यारामिटर्स, हाम्रो फिस्कल प्यारामिटर्सहरू अर्थतन्त्रको अहिले पनि सुध्रिरहेको छ र सरकार एकदमै चिन्तित पनि रहेको छ कसरी उद्योग धन्दालाई फेरि चलायमान गराउने। उहाँले एउटा विश्वास अझ पनि के दिलाउनु भयो भने कुनै पनि उद्योग व्यवसायलाई बन्द हुन दिँदैनौँ, यो सबै राज्यको जिम्मेवारी हो भन्ने कुराहरू पनि विश्वास दिलाउनु भयो। जस्तो उद्योगी व्यवसायहरूले कर बुझाउन सकेन भनेर विगतमा केही महिना अगाडि भन्दै आएका छन् र कर बुझाउन नसक्दा राज्यको ढुकुटी पनि कमजोर भएको छ, ढुकुटीमा रकम छैन भनिएको छ। करको विषयमा केही कुरा पक्कै भयो होला? होइन, त्यस विषयमा पनि कुरा भएको थियो। हाम्रा केही साथीहरूले अहिले करको समय फेरि बढाउनुपर्छ भन्ने कुराहरू पनि राखेका थिए। अर्थमन्त्रीज्यू भन्दा पनि त्यहाँ अर्थमन्त्रीज्यूले नै भन्नुभयो कि यसको लागि हामी छलफल गर्छौँ निजी क्षेत्रसँग भन्ने कुरा उहाँले विश्वास दिलाउनु भयो। अब जाँदा जाँदा एउटा कुरा, नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ विधानअनुसार साधारण सभा पनि हुन सकिरहेको छैन। तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, धेरैजनाको एउटा भनौँ न एउटा आशा पनि छ, चुनौती पनि छ। उद्योग वाणिज्य महासङ्घको साधारण सभा कसरी गर्ने, कसरी महासङ्घ अगाडि बढ्छ भन्ने पनि कुरा छ। अन्तिम प्रश्न गरेँ मैले यो। अब यो चिन्ताको विषय पक्कै पनि रहेको छ, तर योभन्दा पनि ठुलो चिन्ता अहिले राज्यको अहिले कोभिड-19ले निम्ति आएको अहिले समस्याहरू रहेको छ। कोभिड-19को समस्याले गर्दाखेरि जुन सरकारले लिएर आएको रिस्ट्रिक्सन्स छ त्यसले गर्दाखेरि अहिलेसम्म हामीले यो चुनाव पनि गर्न सकिएको छैन। हामी फरक मोडालिटिजमा अहिले छलफल गरिरहेका छौँ। हामी आशा गर्छौँ यही हप्तामा चाहिँ एउटा नयाँ मोडालिटीको साथ चुनाव गराएर हामी साधारण सभा गराउनुतिर हामी बढ्छौँ भन्ने विश्वास पनि देखाउँछौँ। भनेपछि प्रधानमन्त्रीलाई भेटिसकेपछि तपाईँहरूलाई अलिकति आत्मविश्वास चाहिँ बढेको छ, होइन उपाध्यक्षज्यू? अब केही गर्नु होला पक्कै पनि आत्मविश्वास बढेको छ। एउटा कुरा त पक्कै हामी कन्भिन्स्ड के छौँ भने अब अरू जस्तै भारतको अहिले हामीले हेरेका छौँ 24%ले ऋणात्मक भएको छ अर्थतन्त्र, अरू पनि ठुला अर्थतन्त्रहरू सबै ऋणात्मक भएका छन्। हामीका पनि यो क्वार्टर ऋणात्मक भएको जस्तो देखिएको छ। तर एउटा कुरा चाहिँ हामी यहाँबाट उठ्दाखेरि एउटा कुरा के विश्वास भयो भने यो हाम्रो लकडाउनको स्थिति सुध्रियो भने सायद अरू देशको दाजुमा हामी चाँडै फेरि पहिलाकै स्थितिमा हामी आउन सक्छौँ। हजुर, समय दिनुभयो, विचार राख्नुभयो, धन्यवाद उपाध्यक्षज्यू। धन्यवाद नवराजी। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका प्रति उद्योग वाणिज्य क्षेत्रका व्यवसायहरूसँग चाहिँ बोलाएर छलफल गर्नुभएको छ। वास्तवमा यतिखेर कोरोना भाइरस र लकडाउन कारणले गर्दा श्रमिक मजदुरहरू थला परेका छन्, उद्योग धन्दा बन्द भएका छन्, सरकार अथवा अर्थतन्त्र सङ्कटमा पर्दै गइरहेको छ, चिन्ता र चासो छ। राज्यको ढुकुटीमा पनि रकम छैन, ब्याङ्क वित्तीय संस्थाको लगानी खर्च हुन सकेको छैन, लगानी हुन सकेको छैन र निजी क्षेत्रले चिन्ता गरेको छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल उद्योग वाणिज्य महासङ्घका। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।